सम्पूर्ण साथीहरुलाई नमस्कार तपाईहरु आरामै हुनुहुन्छ तपाईहरुको परीक्षाको तयारी कस्तो चलिरहेको छ राम्रोसँग तयारी गर्नु होला अब समय एकदमै कम छ र मैले पनि तपाईहरुलाई अझै धेरै भिडियो बनाऊ भनेर सोचिराको हुन्छु तर यो कम्पनीको काम अलिकति व्यस्तताले गर्दाखेरि मैले धेरै बनाउन सकिरहेको छैन र अहिले पनि धेरै कमेन्ट्सहरु आएको छ र आज म फेरि तपाईहरुको कमेन्ट्सको रिप्लाई दिनेवाला छु मैले धेरै कमेन्ट्सहरु यहाँ सिलेक्ट गरेर राखेको छु कति कमेन्ट्सहरु दोहोरिएका छन् कति कमेन्ट्सहरुको उत्तर मैले पहिला नै दिइसकेको छु तर पनि आज म तपाईहरुको कमेन्ट्सहरुको रिप्लाई दिने कोसिस गर्नेछु र यदि तपाईहरु मनोज गुरुङ युट्युबमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्ने होला हाम्रो भिडियोहरु धेरै साथीहरुले हेरिराख्नु भएको छ तर सब्स्क्राइब चाहिँ एकदमै कम भइरहेको छ तपाईहरुले सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई हिट गर्नु होला मलाई पनि अलिकति मोटिभेट हुन्छ तपाईहरुले भिडियो बनाउनको लागि कमेन्ट्स गर्नु होला लाइक गर्नु होला र तपाईलाई फेरि पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु र अब हामी सुरु गर्छौं आजको हाम्रो कमेन्ट सेक्सन मैले धेरै कमेन्ट लिएको छु आशा छ तपाईहरुको उत्तरहरु यसबाट तपाईले प्राप्त गर्न सक्नु हुनेछ र पहिलो कमेन्ट अलिकति इन्ट्रेस्टिङ पनि छ दाढी पालेको फोटो राखे सिलेक्ट हुन्छ कि नाइ भन्ने एकजना साथीले कमेन्ट गर्नु भएको छ र दाढी मेरो पनि अलिअलि दाढी आइराको छ दाढीले त्यस्तो समस्या हुँदैन कतिबेर साथीहरुको त्यो मानसिकता पहिलेदेखि अलिअलि कुरा पनि हुन्थ्यो हैन कोरियामा चाहिँ दाढी पालेको मान्छेलाई खासै मन पराउँदैन कोरियनहरुले भनेर भन्थे मान्छेहरुले तर त्यस्तो हैन तपाईको यहाँ मुस्लिम कन्ट्रीबाट आउने साथीहरु पनि धेरै हुनुहुन्छ उहाँहरुको दाढी त हाम्रो त के नै हो र हैन उहाँहरुले त्यति लामो दाढी पालिराख्नु हुन्छ त्यही भएर के पनि समस्या हुँदैन फोटो तपाईले दाढीमै राख्नु भएको छ भने पनि समस्या पर्दैन तपाईको त्यहाँ उमेर तपाईको लिंग त्यो हेरेर तपाईलाई सिलेक्ट गर्ने हो तपाईको फोटोले खासै असर गर्दैन त्यही भएर दाढी छ भने पनि इट्स ओके त्यसमा तपाईहरुले केही पनि चिन्ता लिनु पर्दैन र दाढी वाला फोटो छ भने चिन्ता नगर्नुस् खालि आफ्नो पढाइमा ध्यान दिनुस् पढाइ राम्रो गर्नुस् फोटोले केही पनि फरक पर्दैन त्यस्तै गरेर अर्को कमेन्ट गर्नु भएको छ साथीले लेफ्ट साइडको कुम पछाडीको दुईवटा बोन छैन भन्नु भएको छ हड्डी नै दुईवटा छैन भनेर भन्नु भएको छ यस्तोमा सिलेक्ट हुन्छ कि नाइ भन्नु भएको छ यसमा तपाईहरुको एक्सरे गरेपछि अब त्यो कुराहरु सबै देखिनै हाल्छ हैन त्यही भएर यसमा चाहिँ समस्या पर्छ होला जस्तो लाग्छ मलाई अब जहाँसम्म हड्डी नै नभइसकेपछि त्यस्तो कुरा त उहाँहरुले हेर्ने नै भइहाल्यो र उनीहरुले काम गर्न सक्ने हुनुपर्छ यहाँ तपाईको शारीरिक अपाङ्गता त्यस्तो किसिमको छ भने पनि अलिकति गाह्रो हुन्छ तपाईको यो हातका औंलाहरु राम्रोसँग चल्दैनन् भने समस्या हुन्छ यो हातको औंला चाहिँ विशेष गरेर चल्नु पर्छ त्यही भएर पहाडीको यो डिक्स तपाईको चिप्लिएको छ मेरुदण्डमा तपाईको खुस्किएको छ भने त्यस्तोहरुलाई चाहिँ एकदमै हेर्ने भनेर तपाईको हाम्रो ईपीएस को साइडमा नै लेखेको छ तपाईले हेर्न सक्नुहुन्छ त्यहाँ निर र एउटा भनेको कलर भिजन एकदमै टाइट गर्ने कुरा छ र 2019 मा पनि यो एकदमै टाइट गरेको थियो त्यही भएर तपाईले ख्याल गर्नुपर्ने हुन्छ यी कुराहरु र जहाँसम्म लाग्छ मलाई उहाँको चाहिँ यो हड्डीमा नै समस्या छ भने चाहिँ अलिकति गाह्रो पर्न सक्छ त्यसैगरी अर्को चाहिँ जन्म दाग भएको के हुन्छ भनेर कमेन्ट गर्नु भएको छ जन्म दागलाई त्यस्तो खासै समस्या पर्दैन तपाईहरुलाई तपाईले जन्म दागको कारणले तपाईले काम गर्न नसक्ने भन्ने कुरा हुँदैन त्यही भएर सानो जन्म दाग त्यस्तो छ भने खासै समस्या पर्दैन त्यसैगरी अर्को कमेन्ट छ चस्मा लगाएको मान्छे जान पाउँछ एकदमै मज्जाले पाउँछ चस्मा लगाएको साथीहरु धेरै दक्षिण कोरिया आउनु भएको छ तर तपाईको आँखामा कलर भिजनको समस्या हुनु हुँदैन यदि चस्मा लगाउनु भएको छ भने इट्स ओके त्यसैगरी पाइल्स भएको मान्छे जान पाउँछ भनेर कमेन्ट गर्नु भएको छ पाइल्सले अहिलेसम्म त्यस्तो समस्या परेको देखिएको छैन पहिला पनि त्यस्तो समस्याहरु धेरै साथीहरुले भएको थियो र उहाँहरु कोरिया आएर काम गरिराख्नु भएको छ पाइल्स भएको साथीलाई खासै समस्या पर्दैन त्यसैगरी अर्को छ स्टुडेन्ट भिजाको लागि के गर्नुपर्छ भनेर एकजना साथीले कमेन्ट गर्नु भएको छ र म पनि E9 भिजामा दक्षिण कोरिया आएको हुनाले म काम गरिराको छु तर स्टुडेन्ट भिजामा काम गर्ने साथीहरुसँग मेरो भेटघाट पनि हुन्छ उहाँहरुसँग म अलिअलि कुरा पनि गरिराको हुन्छु तर तपाईहरुले अझै राम्रोसँग बुझ्नको लागि मैले स्टुडेन्ट भिजामा दक्षिण कोरिया कसरी जान सकिन्छ भनेर केएलसी इन्स्टिट्युट त्यो चाहिँ हाम्रो लगन खेलमा छ त्यहाँको सरसँग मैले जुममा उहाँको इन्टरभ्यू गरेको थिएँ र त्यहाँ मैले त्यो इन्स्टिट्युटको फोन नम्बर पनि राखिदिएको छु तपाईले एकचोटी युट्युबमा हेरेर त्यहाँ तपाईले कन्ट्याक्ट गर्नु होला उहाँले तपाईलाई राम्रोसँग काउन्सिलिङ गर्दिन्छु भन्नु भएको छ मैले उहाँहरूसँग कुरा गरेको थिएँ यदि मेरो भिडियो हेरेर कोही मान्छे तपाईहरूसँग कन्ट्याक्टमा आउनुभयो भने तपाईले काउन्सिलिङ गर्दिनु होला भनेर मैले भनेको थिएँ त्यही भएर तपाईले त्यहाँ एकचोटी कन्ट्याक्ट गरेर स्टुडेन्टको बारेमा सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुनेछ त्यसैगरी अर्को छ पेटको अपरेसन गरेको के हुन्छ भनेर एकजना साथीले कमेन्ट गर्नु भएको छ अब तपाईको अपरेसन गरिसकेपछि तपाई पूर्ण रूपमा ठीक भइसक्नु भयो भने तपाईलाई कुनै पनि समस्या पर्दैन किनकि कोरिया आएर के बुझ्नु पर्छ भन्दै हामीले यहाँ आएर काम गर्न सक्ने हुनु पर्यो तपाईले हप्ताको 5 दिन 6 दिन रेगुलर काम गर्नु पर्छ कहिलेकाहीँ कम्पनीले त छुट्टी पनि दिदैन तपाईले धेरै बिरामी भएर छुट्टी बस्न खोज्नु भयो भने कम्पनीले तपाईलाई निकालिदिन सक्छ अन्य कम्पनीमा गएर काम गर भन्न सक्छ अलिकति हेला गर्न सक्छ हैन र कामै गर्न सकेन भने पैसा पनि कमाइदैन सुरुमा त आफै एउटा मजबूत बलियो भएर दक्षिण कोरिया आउनु पर्यो
त्यही भएर तपाईँको पेटको अपरेसन भयो, तपाईँ एकदम राम्रो हुनुहुन्छ भने इट्स ओके होइन, तर आफै कमजोर हुनुहुन्छ भने चाहिँ भरसक चाहिँ नआएकै राम्रो, काम गर्न सकिँदैन भने त दर्शन गरी आएर काम पनि भएन। तर तपाईँलाई पेटको समस्याले गर्दाखेरि अपरेसन भएको छ भनेर तपाईँले नल्याउने चाहिँ होइन, तर तपाईँ चाहिँ पूर्ण रूपमा ठिक हुनु पऱ्यो। त्यसै गरी अर्को छ, स्टुडेन्टमा आएको राम्रो कि वर्किङ भिजामा आएको राम्रो, है यो चाहिँ एकदमै यसमा चाहिँ दुविधाहरू हुन्छ। मैले पहिला पनि अलिकति कुरा गरेको थिएँ, स्टुडेन्ट भिजामा आउने साथीहरूले सुरुमा पैसा कमाउन अलिकति गाह्रो हुन्छ उहाँहरूलाई, उहाँहरूले रेगुलर युनिभर्सिटी जानुपर्छ, आफ्नो कति घन्टा पढ्ने हो त्यो पढ्नु पऱ्यो, र कोरियामा अरू देशमा जस्तो धेरै काम गर्न पनि पाइँदैन, उहाँहरूले अब कति घन्टा काम गर्ने भनेर तोकिदिएको हुन्छ होइन, त्यसरी काम गर्नुपर्छ। र पैसा कमाउने उद्देश्य राख्ने साथीहरू चाहिँ वर्किङ भिजामा आएको राम्रो, म पैसै कमाउने हो है भनेर आउनुहुन्छ भने वर्किङ भिजामा आउनुहोस्, र स्टुडेन्ट भिजामा पनि पछि गर्छु, सङ्घर्ष गर्छु, पछि राम्रो गर्छु भन्नुहुन्छ भने आफ्नो यता डिग्री लिइसकेर तपाईँले पछि E74 भिजाहरू पनि चेन्ज गर्न सक्नुहुन्छ, पछि अन्य अरू भिजामा जान तपाईँलाई सजिलो पनि हुन्छ, र पछि अलिकति धैर्य गरेर पछिको लागि राम्रो हुन्छ, कुनै राम्रो एउटा डिग्री लिनको लागि आउँछु, साँच्चीकै पढ्नको लागि आउँछु, पछि नेपालमा गएर केही गर्छु भन्नुहुन्छ भने त्यस्तो साथीहरूलाई एजुकेसनको लागि राम्रो पनि छ त्यस्तो कुराहरूमा होइन। त्यही भएर अब अहिले तत्काललाई पैसा कमाउँछु भन्दा चाहिँ वर्किङ भिजा नै ठिक छ, र पछि आफ्नो भविष्य सोच्ने हो, पछि अन्य कुराहरू धेरै पढाइ राम्रो गर्ने हो भने चाहिँ वर्किङ स्टुडेन्ट भिजामा आउन सक्नुहुन्छ। त्यसै गरेर अर्को कमेन्ट छ, वेट कति हुनुपर्छ, यो कमेन्ट चाहिँ धेरै धेरै आइरहेको छ होइन, र यसमा ठ्याक्कै खुलेर त्यसरी कुरा गरिदिएको छैन, वेटमा यति नै वेट हुनुपर्छ भनेर भनेको छैन। तर हाम्रो के छ भनेदेखि वेटको कुरामा तपाईँले नि बुझ्नु भएको छ होला, हाम्रो हाइट अनुसारको वेट भएको राम्रो हो, एउटा हेल्दी मान्छेको वेट जहिले पनि उसको हाइट अनुसारको बराबरी हुन्छ भनेर भन्छ होइन। जस्तै मेरो 5'5" लगभग हाइट छ भनेदेखि मेरो वेट भनेको 65 लगभग 70 केजीसम्म हुनुपर्छ भन्ने एउटा डक्टरहरूले भनिरहेको हुन्छ होइन। तर मैले अब 55-60 किलो छु भने पनि इट्स ओके, हामी काम गर्न सक्ने चाहिँ हुनु पऱ्यो कि। तपाईँ एकदमै पातलो, अति नै पातलो हुनुहुन्छ, तपाईँको वेट चाहिँ अब 50 पनि छैन होइन, 30-40 किलो छ भने त तपाईँ यहाँ आएर काम गर्न सक्ने पनि त हुनुहुँदैन नि, तपाईँले त्यो त समस्या परिहाल्छ, शरीरले पनि दिँदैन। त्यही भएर नर्मल वेट छ भने इट्स ओके, हाइट वेट तपाईँको नर्मल छ भने फरक पर्दैन होइन। अब नर्मल भनेको तपाईँले आफ्नो किसिमले हिसाब गर्न सक्नुहुन्छ, र थोरै अलिकति तलमाथि छ भने पनि खासै फरक पार्दैन। पहिला पनि धेरै सानो वेट भएको 5 साथीहरू पनि धेरै आउनु भएको छ, दुलो पातलो साथीहरू पनि धेरै दर्शन गरी आउनु भएको छ। त्यही भएर हाइट वेट चाहिँ नर्मल भए हुन्छ भन्ने सम्झिनु होला तपाईँहरूले। कोरियन बुक्स कहाँ पाउँछ भनेर कमेन्ट गर्नुभएको छ, अब अहिले इक्जामै आउनु थालिसक्यो होइन, साथीले चाहिँ अहिले कोरियन बुक्सको कुरा गरिराख्नु भएको छ। कोरियन बुक्स काठमाडौँमा पुस्तक पसलहरूमा जहाँसम्म लाग्छ मलाई धेरै ठाउँमा पाउँछ, र कतिपय इन्स्टिच्युटहरूले पनि आफैले निकालेको किताब पनि हुन्छ, उहाँहरूले पनि बेच्नुहुन्छ। त्यही भएर तपाईँले इन्स्टिच्युटहरूसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ, र हाम्रो बाग बजारतिर होइन अन्य ठाउँतिर पनि तपाईँले जहाँ बढी इन्स्टिच्युटहरू खुलेको हुन्छ नि त्यस्तो ठाउँमा चाहिँ कोरियन बुक्स पाउँछ, इपिएस टपिक भनेर किताब पाउँछ। त्यो अब नेपालीमा ट्रान्सलेट गरेको, इङ्ग्लिसमा ट्रान्सलेट गरेको, नेपाली इङ्ग्लिस दुइटैमा ट्रान्सलेट गरेको हरेक किसिमका किताबहरू छन्। तपाईँले कुन राम्रो लाग्छ, कुनमा अलिकति राम्रो ट्रान्सलेट गरेको छ, हो त्यस्तो कुराहरू हेरेर तपाईँले किताब किन्नुहोला। त्यसै गरेर अर्को छ, हाइड्रोसिलको अपरेसन भएको मान्छे आउन मिल्छ भनेर एकजना साथीले कमेन्ट गर्नुभएको छ। अब यो हाम्रो केटा मान्छेहरूलाई बढी जस्तो यस्तो समस्या हुने गर्छ। यदि हाइड्रोसिलको अपरेसन गरेर तपाईँलाई ठिक भइसक्यो, तपाईँ काम गर्न सक्नुहुन्छ भने अहिलेकै कुरा आयो यो पनि, तपाईँलाई हाइड्रोसिलले गर्दाखेरि तपाईँलाई काम गर्नु नै कठिन हुन्छ भने तपाईँले यहाँ आएर काम गर्न सक्नुहुन्न, त्यति बेला तपाईँलाई साहुले कराउन सक्छ, तपाईँले कतिवटा कम्पनी चेन्ज गर्ने होइन, धेरै गाह्रो पनि हुनसक्छ। तर तपाईँलाई हाइड्रोसिलको कारणले केही पनि समस्या छैन भने तपाईँ आउन सक्नुहुन्छ। अहिलेसम्म यस्तो केसहरू मैले पनि सुनेको छैन कि हाइड्रोसिलकै कारणले त्यो मान्छेलाई चाहिँ इपिएसमा फेल गरियो भन्ने चाहिँ अहिलेसम्म सुन्नमा आएको छैन। जहाँसम्म लाग्छ आफ्नो उपचार राम्रोसँग गर्नुहोस्, तपाईँलाई खासै समस्या हुँदैन। त्यसै गरेर अर्को छ, 36 पास गरेर कोरिया जाने चान्स कति छ, उहाँको उमेर चाहिँ 36 36 हुनुहुँदो रहेछ, र यसमा एकदमै राम्रो चान्स छ तपाईँहरूको। कोरियनहरूले 60, 65, 70 वर्षसम्म पनि काम गर्छन्, हामीसँगै कम्पनीमा काम गर्ने मान्छेहरू पनि, साउको आमाहरू पनि हामीसँग काम गर्नुहुन्छ, उहाँको उमेर 65-70 त्यस्तो उमेरको मान्छे पनि छ कि। उनीहरूले 60 भनेको त यिनीहरूको लागि त यङ नै हो मान्छे, उनीहरू भनेको हट्टाकट्टा मान्छे, जस्तो सुकै काम पनि गर्न सक्छ भन्ने हो कि। र 36 भनेको त झन् त्यो आधा नै भयो होइन, त्यही भएर तपाईँ यङमै पर्नुहुन्छ, तपाईँले चिन्ता लिनु पर्दैन। त्यही भएर त यहाँनिर 39 उमेर भएको मान्छेलाई आउन दिन्छ दक्षिण कोरिया, त्यसले गर्दाखेरि पनि तपाईँ सजिलै आउन सक्नुहुन्छ। तपाईँ राम्रोसँग पढेर पहिला कोरियन भाषा पास गर्नुहोस्।
स्किल टेस्ट हुन्छ कि नै भनेर यहाँ एकजना साथीले कमेन्ट गर्नुभएको छ र मैले अस्ति नै पनि यसको विषयमा सानो त्यहाँ फोटो राखिदिएर पनि कुरा गरेको थिएँ. यसपालि स्किल टेस्ट भनेर तपाईँहरूको त्यो विभिन्न किसिमको पजलहरू मिलाउने त्यो चाहिँ नगर्ने, कोरोनाले गर्दाखेरि भरसक त्यो नगर्ने भनेको छ. यसमा चाहिँ तपाईँको बडी चेकअपहरू गर्ने, त्यसै गरेर आँखाको चेकअपहरू गर्ने भन्ने कुरा भएको छ र जहाँसम्म लाग्छ त्यो पजलहरू चाहिँ चेक हुँदैन. सामान्य इन्टरभ्यू गरेर त्यसै गरेर तपाईँको शारीरिक चेक जाँचहरू अनि तपाईँको त्यसै गरेर कलर भिजन चेक जाँचहरू त्योसम्म चाहिँ हुनसक्छ. त्यसै गरेर अर्को एउटा अन्तिम कमेन्ट छ हाम्रो, कस्तो इन्स्टिच्युट पढ्दा राम्रो भनेर एकजना साथीले कमेन्ट गर्नुभएको छ. अब तपाईँले इन्स्टिच्युट भनेको तपाईँको अलिकति रेपुटेसन राम्रो भएको, पहिल्यैदेखि अलिकति हुन्छ नि यो इन्स्टिच्युटले चाहिँ धेरै मान्छेहरू पास गर्छ है भन्ने खालको इन्स्टिच्युटहरूमा गएर पढेको राम्रो हो, किनकि उनीहरूले आफ्नो एउटा ख्यातिको लागि पनि त्यहाँ राम्रो खालको टिचरहरू राखिरहेको हुनसक्छ होइन. तर तपाईँले त्यस्तो इन्स्टिच्युटमा पढ्दाखेरि अलिकति बढी पैसा पनि पे गर्नुपर्ला, स्टुडेन्टको सङ्ख्या पनि धेरै हुन्छ, त्यहाँ एउटै कोठामा 50-60 जनाभन्दा बढी विद्यार्थीहरू बसेर पढेका पनि छन्, भुइँमा बसेर पढ्नुपर्ने पनि हुन्छ होइन. तर तपाईँको मेन भनेको तपाईँको हातको पनि कुरा हुन्छ, तपाईँले कति मेहनत गर्नुभयो. तर टिचर राम्रो भयो, तपाईँलाई सिकाइदिने गुरु राम्रो भयो भने त झनै राम्रो भयो. त्यही भएर तपाईँले इन्स्टिच्युट पढ्दाखेरि अलिकति त्यस्तै रेपुटेसन राम्रो भएको इन्स्टिच्युट हेर्नु होला र त्यसमा पनि तपाईँको टिचर कस्तो छ त्यो पनि बुझ्नुपर्ने हुन्छ. तपाईँले त्यहाँ साथीहरूलाई सोध्नु होला टिचर कस्तो छ, उहाँले पहिला कोरियन भाषा कतिजनाले पास गराएर दक्षिण कोरिया पठाउनु भएको छ, पुरानो कोरिया आइसकेका दाई दिदीहरू आफ्नो साथीहरूलाई पनि सोध्नु होला होइन, कुन चाहिँ सर राम्रो छ भनेर तपाईँहरूले बुझ्नुभयो भने योमा पनि राम्रै हुन्छ र राम्रो इन्स्टिच्युटमा पढेको अलिकति फरक पर्छ त्यस्तो कुराहरूले भर्सक राम्रै इन्स्टिच्युट पढेको राम्रो. त्यसै गरेर यति नै हामीले कमेन्टहरू लियौँ. मैले अलिक छिटो छिटो तपाईँलाई यसको जवाफ दिने कोसिस गरेँ किनकि तपाईँहरूको समय अति नै अमूल्य छ. तपाईँहरूको आजको त्यो 5-10 मिनट पनि तपाईँले खेर गर्नुभयो भने, किनकि अब त चाँडै इक्जाम आउँदैछ नि त, त्यही भएर तपाईँहरूलाई अलिकति गाह्रो पनि हुनसक्छ भनेर मैले केही कमेन्ट्सको रिप्लाई चाहिँ दिइहालौँ न भन्ने किसिमले आज यो सानो भिडियो बनाएँ. तपाईँहरूलाई कस्तो लाग्यो फेरि पनि कमेन्ट गर्नुहोला भर्सक, म चाँडै तपाईँहरू कमेन्टको रिप्लाई गर्ने कोसिस गर्नेछु. र अब इक्जाम चाँडै आइसकेको छ नजिकै, तपाईँहरू कतिको मेहनत गर्दै हुनुहुन्छ त्यसमा तपाईँको भोलि भविष्य निर्धारण गर्छ. त्यही भएर राम्रोसँग पढ्नु होला, आफ्नो ख्याल गर्नुहोला, चिन्ता कति पनि नलिनु होला, टाइममा खाना खानु होला, टाइममा सुत्नु होला, तर पढ्न चाहिँ मजाले समय दिएर यो 2-3 महिनाको समय चाहिँ कोरियन भाषाकै लागि भनेर छुट्याएर राम्रोसँग पढ्नु होला. तनाव रहित भएर अलिकति मेडिटेसन गरेर, अलिकति ध्यान गरेर, साँझ बिहान अलिअलि हिँडुल गरेर, आफ्नो एक्सर्साइजहरू पनि गरेर राम्रोसँग पढ्नु होला. तपाईँहरूलाई म अग्रिम शुभकामना, मेरो तर्फबाट मैले गर्न सक्ने सहयोग म तपाईँहरूलाई गर्नेछु. फेरि हामी अर्को भिडियोमा भेट्न होला. यहाँहरूको समय शुभ रहोस्. धन्यवाद.